हाम्रो चाहिँ माघे सङ्क्रान्तिको तीर्थ यात्रा छ. बुढेसकालमा जान पाइन्छ पाइँदैन, किनभने हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी घटिरहेको छ. त्यो भएर चाहिँ अब जान पाइन्छ पाइँदैन भनेर बेलैमा तीर्थयात्रा गर्ने हाम्रो चाहिँ एकदम सोच विचार छ. लगाइज हामी चाहिँ आज पुसमा हिँडेको, अब माघमा चाहिँ हामी चितवन पुग्छौँ. अनि त्यसपछि एक महिनाको लागि यिनी पनि हामीसँगै जान खोजिराखी छन्. ल, हामी अब चितवनको यात्रा सुरु गर्न आँटेको छौँ. गाइस, हामी आइपुग्यौँ थार्के. थार्के खाजा खाने ठाउँ, खाजा खाने ठाउँ. तर हामीलाई उठ्नै मन लागेन, किनभने हामीलाई पुरै एरोप्लेनको सिटमा बसेको जस्तो आनन्द महसुस भइराखेको छ. कपास खान्न मात्रै बाँकी छ कानमा. एरोप्लेन मोडमा भइरहेछ. म चाहिँ पुरै फ्लाइट मोडमा. फ्लाइट मोडमा के मोड रे? फ्लाइट मोड. अँ, हो सही हो. जे भन्ने सही भन्ने क्या, म सही नै भन्छु. जेलाई पनि जबरजस्त मोड भन्न लाग्छ. यो चाहिँ एरोप्लेनको फेसिलिटी हो. हामीले हाम्रो यो एरोप्लेनमा माथि हाइटमा पुगेपछि गाह्रो हुन्छ भनेर, अक्सिजन कमी नहोस् भनेर हामीलाई बेस क्याम्प जान आँटेको नि. फेरि गाइडहरू यत्तिको चाहिँ भन्नुपऱ्यो क्या, यत्तिको चाहिँ भन्नुपऱ्यो. बिजनेस क्लासको फ्लाइटमा यस्तो पाइन्छ गाइड. तामा गार्निस गरेको गाइड. यो हाम्रो एरोप्लेन. एरोप्लेनमा चाहिँ यस्तो यस्तो सुविधा पनि छ है. खाना आउनुहोस्. उहाँ हुनुहुन्छ हाम्रो एयर होस्टेस, हाम्रो सेविका. सेविका, हामी धन्यवाद म्याम. वेलकम म्याडम. अब हामी चितवनको शिवाघाट स्थित रेन फरेस्ट रिजोर्टमा हाम्रो आजको बसाइ रहनेछ, र भोलि बिहानै हामी मौलाकालिका यात्रा गर्न जानेछौँ. यो हो रेन फरेस्ट रिजोर्ट. चितवनको ट्राफिक जाम र त्यो कोलाहलबाट अलिकति टाढा शान्त ठाउँमा यो रिजोर्ट रहेछ. अब हामी बाथरुम बिनाको के नौन बिनाको बाथरुम पनि टोइलेट बाथरुम त ठिक हो त खतरा भएको छ है. यो त अझै धेरै मोडिफाई भएछु म आएर हेर्न होइन, घरकै भाइ जस्तो पनि आउने सही. अनि उहाँदेखि यहाँसम्म टिभी हेर्न पनि मिल्ने, सबैले मिल्ने गरी सबै. यहाँ
सुपर डिलक्स रूम त्यो रुमहरू र यो रुममा चाहिँ के डिफरेन्स छ नि? त्यसमा झन् फ्यामिली टाइम सँगै बसेर खाना पाउने, बस्ने भित्र इन्टेरियर हो भने चाहिँ आउटडोर भयो, बाहिर अब्जर्भ गर्दै रमाइलो गर्ने, नेचरसँग बस्दै रमाइलो गर्ने ठाउँको लागि चाहिँ यो बनाउनु भएको जस्तो लाग्छ मलाई. यो चाहिँ पछि यो एरिया चाहिँ पछि भएको, पहिला चाहिँ यति थियो, यसलाई यस्तो हुन्छ भनेर यो चाहिँ अझ राम्रो भयो क्या. यो राम्रोसँग अब अहिले 5 बजेपछि लाइटहरू बल्न थाल्छ, झन् असल हुन्छ कि वेदर अनि लाइटहरूले गर्दाखेरि राम्रो हुन्छ. यहीँबाट म त नानी मामु होइन नि त, तिम्रो मामु त कसैले के गर्यो भने बहिनीले पठाए, बहिनी भन्नुहुन्छ अनुसारले पठाएको होला नि त. मानेर गरौँ न भन्नु, अँ यसलाई ड्रेस मानेर गरौँ. यो हाम्रो सेरु हो गाइज, हामीलाई गाइड गर्दै हिँडिरहेछ. राति भयो भने हामी सँगसँगै गएर सँगसँगै आइरह, कति ज्ञानी. सेरु चाहिँ त्यही रिजोर्टको एउटा पार्ट जस्तै रहेछ. यति काइन्ड, यति चेतनशील अनि यति प्रोटेक्टिभ कुकुर मैले सायदै फर्स्ट टाइम देखेको हुनुपर्छ. आहा कति आनन्द, हामी एकैछिन यो रिजोर्टको शान्त वातावरणलाई महसुस गर्दै आगोको न्यानोपनमा एकछिन रमायौँ र हामी सुत्यौँ. ह्याप्पी माघे सङ्क्रान्ति. माघे गतेको बिहानी नदीबाट उठेको यो कुहिरोले चितवनको चिसोलाई प्रष्ट इङ्कित गरिरहेको थियो. हामी नुहाई धुवाई सकेर मौलाकालिकाको लागि रेडी भयौँ. मौलाकालिका मन्दिर जान लाग्यो हाइक, किनभने हामीलाई चाहिँ हिँड्न मनपर्छ जिउको लागि, फ्रेस गर्न, रिफ्रेसमेन्ट प्लस फिल्डको लागि आएको हामी. हामी नारायणघाट चोक पुग्यौँ र त्यहाँबाट मौलाकालिकाको लागि अटो चढ्यौँ. निशा च्याम्पियन, हाम्रो निशा, राम्रो निशा जस्तो. लड्छु होला हौ. यहाँ चाहिँ गणेश मन्दिर रहेछ, सुरुमा दर्शन गर्ने. हामी चाहिँ अब मौलाकालिका हाइक जाँदैछौँ, लगभग 1 आवर हाइक छ. सो हामी 3 जना जाँदैछौँ. मौलाकालिका हाइकमा चाहिँ ठाउँ ठाउँमा ढुङ्गामा कुदिएका नेचुरल मूर्तिहरू देख्न पाइने रहेछ. यो ठाउँलाई चाहिँ तपाईँहरू ब्लग सँगसँगै आफै मूल्याङ्कन गर्दै जानुहोला है. मिडल अफ फरेस्ट ल,
14 खुड्किला बाकी कति बाकी छ भने लेख्दै रहेछ नर्मल कैमरा में क्रिस कब आए पाँच सौ खुड़की लगाकी रे कोई पाँच सौ बाकी नहीं पाँच सौ खुड़की लगाकी रे कोई तो कोई सकन भाई चाहता है ना कोई काल बादर है ना सेतो बादर से अनुसाको साथी योर बेस्ट फ्रेन्ड हाई अहिले टोक्यो भने अनि हाई भने आइपुग्न लाग्यो 10 मिनट्स हामी मौलाकालिका गेट आइपुग्यौँ देउराली देवीको खुला मन्दिर मौलाकालिका मन्दिर यहाँबाट देवघाट धामको पनि दृश्य देख्न सकिने रहेछ आज निकै भिडभाड छ यसरी हामी कालिका मन्दिरको दर्शन गरेर देवघाटतर्फ लाग्यौँ देवघाटको भिडियो भने मैले अघिल्लो भिडियोमा पोस्ट गरिसकेको छु यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला हामीलाई माया गरिरहनुहोला सल्लाह सुझाव दिनुहोला थ्याङ्क यू फर वाचिङ